हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको अल्टरनेटिङ करेन्ट सम्बन्धी स्टडी गरिरहेका छौँ र अल्टरनेटिङ करेन्टमा आज हामीले स्टडी गर्ने टपिक भनेको चाहिँ एसी थ्रु एन इन्डक्टेन्स एन्ड रेजिस्टेन्स इन सिरिजहरूको बारे, त्यसै गरी क्यापासिटेन्स एन्ड रेजिस्टेन्स इन सिरिज र रेजिस्टेन्स इन्डक्टेन्स एन्ड क्यापासिटेन्स इन सिरिजमा राख्दाखेरि के हुन्छ हो। यो एकदमै इम्पोर्टेन्ट टपिक हो र यो टपिकको बारे हामी स्टडी गर्न लागिरहेका छौँ। सो सुरुमा चाहिँ हामीले एसी थ्रु एन इन्डक्टेन्स एन्ड रेजिस्टेन्स इन सिरिज यसको बारे हेर्न गइरहेका छौँ। सो हामीले अघिल्लो भिडियोमा चाहिँ इन्डिभिजुअल्ली इन्डक्टेन्स, रेजिस्टेन्स र क्यापासिटरलाई एउटा एसी करेन्टमा राख्यौँ भने के कस्तो रिजल्ट निक्लिँदो रहेछ, कस्तो रिजल्ट निक्लिँदो रहेछ भन्ने कुराहरू हेरौँ। आज चाहिँ हामी दुईवटा जोडेर अन्तिममा 3-10लाई पनि जोडेर पनि हेर्छौँ। सो एक्चुअली त्यो भिडियो हेर्नु होला ताकि यो भिडियोमा तपाईँहरूलाई केही पनि प्रब्लम नहोस्। सो एसी थ्रु एन इन्डक्टेन्स एन्ड रेजिस्टेन्स इन सिरिज भनेपछि इन्डक्टर र रेजिस्टरलाई सिरिजमा राख्नु पर्यो। सो यो एउटा इन्डक्टर राखेँ मैले, त्यसपछि यहाँनिर रेजिस्टर जोडियो हैन, र यहाँनिर हाम्रो एसी करेन्ट आयो। ठिक छ, यसरी एसी करेन्ट आइरहेछ। यहाँनिर इएमएफ ई छ, एल भनेर यसको इन्डक्टेन्स भयो, रेजिस्टेन्स भयो। अब सिरिजमा त के हुन्छ, करेन्ट सेम हुन्छ, भोल्टेजको डिभिजन हुन्छ। सो यहाँनिर भोल्टेज भिएल छ भनेर सपोज गरौँ इन्डक्टरमा, र क्यापासिटरमा भोल्टेज भिआर छ भनेर चाहिँ मैले सपोज गरेँ हैन। अब हामीले के हेरेका थियौँ भन्दाखेरि यदि हाम्रो एसीमा, ठिक छ, एसीमा चाहिँ रेजिस्टर जोडिएको छ भने आई और ई को कस्तो रिलेसन हुन्छ भन्दा आई र ई चाहिँ के हुन्छ, फेजमा हुन्छ भनेर पढाएको थियौँ हामीले। ठिक छ, यो आई हो भने ई र आई चाहिँ के हुन्छ, फेजमा हुन्छ। अलिकति धेर थोर भ्यालु हुन सक्छ तर के हुन्छ, एकअर्कासँग फेजमा हुन्छ। यो कुरा भनेर पढाएको थियौँ हैन। सपोज यसरी चाहिँ यो आई हो भने यो के हो त, ई हो, अथवा यो यसलाई ई मानिदिउँ न ठुलोलाई, ल यो ई हो भने यो आई हो। सो करेन्ट र इएमएफ के हुन्छ, एउटै फेजमा हुन्छ भनेर पढाएको थियौँ। त्यसै गरी यदि हामीले यसरी, मैले यहाँनिर ओमेगा टी राख्छु है, यतापट्टि ओमेगा टी हुन्छ। इन्डक्टरमा हेऱ्यौँ भने के हुन्छ त, करेन्ट चाहिँ भोल्टेज भन्दा 90 डिग्रीले ल्याग हुन्थ्यो। सो यहाँनिर यो मेरो इएमएफ हो भने, सरी मैले इएमएफ बनाएँ भने मेरो करेन्ट चाहिँ 90 डिग्री तल, यतापट्टि 90 डिग्रीदेखि सुरु हुन्थ्यो। ठिक छ, सो यसरी सुरु हुन्थ्यो। सो मेरो यस्तो खालको वेभ फर्म आउँथ्यो। सो यो दुईटा भयो, यो मेरो इन्डक्टरको लागि, त्यसै गरी यो मेरो रेजिस्टरको लागि हुन्थ्यो हैन। यसरी चाहिँ के हुन्थ्यो त, भ्यालुहरू चढ्थ्यो यहाँनिर। सो अब यो दुईटालाई जोडेपछि के हुन्छ होला भन्दा दुईटैको एज अ होलमा इफेक्ट आउँछ। यसलाई, यो कुरालाई मजाले बुझ्नको लागि चाहिँ हामीले फेजर डायग्रामलाई अब्जर्भ गर्यौँ भने, किनभने फेजर डायग्रामले एउटा भेक्टोरिकल रिलेसन दिन्छ। सो भेक्टोरिकल तरिकाले हामीले यो प्रब्लमलाई अप्रोच गर्नुपर्ने हुन्छ। सो सपोज यहाँनिर मैले एउटा सर्कल लिएँ। अब के हुँदो रहेछ भने, सपोज हामीले रेजिस्टरको केसमा हेऱ्यौँ, भने सपोज 0 को केसमा हेऱ्यौँ भने यहाँनिर हाम्रो फेजर डायग्राम 0 मा यहाँनिर हुन्छ, यो आई हुन्छ और ई पनि हुन सक्छ हैन। आई आर मैले भिएल भनेर, भिआर भनेर लेखेँ ल। रेजिस्टरको भोल्टेज र करेन्ट त एउटै पोजिसनमा हुन्छ, यही करेन्ट हो हैन। अनि इन्डक्टरमा के हुन्छ भने ठ्याक्कै यहाँनिर चाहिँ हाम्रो भिएल पुगिसकेको हुन्छ। कुरा बुझ्नुको के हुँदो रहेछ, यतापट्टि भिएल, यतापट्टि भिआर। सो यहाँनिर यदि करेन्ट पनि दुईटै एउटै फेजमा त भयो नि हैन। सपोज करेन्ट पनि यही छ भनेर माने भने त मैले ठ्याक्कै यसको इन्डक्टरको भोल्टेज त यहाँनिर ठ्याक्कै 90 डिग्रीको फेज छ, 90 डिग्री अगाडि गइसकेको हुन्छ हैन। सो भिएल यहाँनिर हुन्छ,
आई र भिआर यहाँनिर हुन्छ। सो यसलाई मैले रिप्रेजेन्ट गर्ने नि कसरी लेख्न सक्ने रहेछु त यहाँनिर ठ्याक्कै सरी यहाँनिर यो भयो। सो यहाँनिर भिआर लेखे, यतापट्टि भिआर लेखे, यहीँनिर आई नै छ, यतापट्टि के हुने रहेछ भिएल हुने रहेछ। ठिक छ, यही कुरा हुने हो किनभने यो आई र यो आई करेन्ट एउटै बग्ने हो, यहाँनिर एउटै करेन्ट बग्ने हो। ठ्याक्कै भोल्टेज हेर्ने हो भने हाम्रो इन्डक्टरमा भएको भोल्टेज चाहिँ रेजिस्टेन्समा भएको भोल्टेज भन्दा 90 डिग्रीले लिड गर्दो रहेछ हैन। यो कुरा भन्न सकियो किनभने करेन्टलाई लिड गरिरहेछ 90 डिग्रीले र करेन्ट र भोल्टेज अफ रेजिस्टर के हुने रहेछ एउटै फेजमा हुन्छ भनेपछि यो भोल्टेजलाई पनि 90 डिग्रीले नै लिड गर्छ जस्तो हुन्छ। ठिक छ, अब यहाँबाट हामीले के गर्न सक्छौँ भन्दा एउटा नयाँ भेक्टर निकाल्न सक्छौँ जुन चाहिँ के छ त इधरको रिजल्टेन्ट हो। भिएल र भिआर को रिजल्टेन्ट भेक्टर हामीले त निकाल्नु पर्यो किनभने यो दुईटालाई जोडेर हामीले नयाँ भेक्टर निकाल्नु पर्ने हो। सो यो दुईटाको रिजल्टेन्ट हुन्छ र यो एंगललाई हामीले थीटा भनेर मान्यौं यहाँनिर हैन। यो कुरा बुझ्नु, दुईटा भेक्टर छ, रेक्टेंगुलर कम्पोनेन्ट जस्तो भयो नि त। अनि रेक्टेंगुलर कम्पोनेन्टमा हामी एउटा रिजल्टेन्ट निकाल्न लागिरहेका छौं। सो यहाँनिर हामीले के लेख्न सक्छौं भने पीडी एक्रस इन्डक्टर। ठिक छ, पीडी एक्रस इन्डक्टर भनेको भिएल हुन्छ, भिएल भनेको के हुन्छ आईएक्सएल हुन्छ। यो के भयो त लिड्स करेन्ट बाई यहाँनिर लिड्स करेन्ट बाई पाई/2 हो नि त, लिड्स करेन्ट बाई पाई/2 हुन्छ। त्यसैगरी भिआर को केसमा के हुन्छ, भिआर को केसमा आईआर हुन्छ, यहाँनिर इन फेज विथ करेन्ट हुन्छ, इन फेज विथ करेन्ट हुन्छ हाम्रो भोल्टेज। सो ओए ले चाहिँ के देखाउँछ भन्दा ओए भनेको भिआर र आई चाहिँ एउटै फेजमा छ भनेर देखाउन खोजिरहेको छ ओएले। ठिक छ, आई पनि यहीँनिर छ र भिआर यो पोजिसनमा छ, सो यिनीहरू चाहिँ एउटै फेजमा छ भनेर देखाउन खोज्यो। त्यसैगरी करेन्ट चाहिँ के हुन्छ त ल्याग्स बाई भिएल बाई आईले ल्याग 90 डिग्रीले ल्याग गरेको छ भनेपछि भिआर पनि 90 डिग्रीले ल्याग गर्ने हो भिएल सँग चाहिँ हैन, इन्डक्टरको भोल्टेज सँग। सो अब यहाँनिर हामीले रिजल्टेन्ट निकाल्ने भयो। यसलाई मैले ओबी भनेर माने अरे, यो भनेको के हुन्छ यो भिएल हुन्छ, ओबी भनेको भिएल हुने भयो, 90 डिग्री लिड गर्ने भयो नि त। सो अब यहाँनिर हामीले के लेख्न सक्यौं रिजल्टेन्ट ओएच भनेको के हुन्छ रुट अन्डर ओएल स्क्वायर प्लस ओए स्क्वायर हुन्छ। अब ओएल स्क्वायर भनेको के हुन्छ भिएल स्क्वायर हुन्छ प्लस ओए स्क्वायर भनेको भिआर स्क्वायर हुन्छ। यति कुरा भइहाल्छ हैन। रिजल्टेन्ट झिक्यायो, रिजल्टेन्ट तपाईले झिक्न सकिहाल्नुहुन्छ। ठ्याक्कै यहाँनिर यतापट्टि भिएल भयो र मैले पाइथागोरस थ्योरम लाए जस्तो त भयो नि हैन। सो भिएल स्क्वायर भनेको के हुन्छ यहाँ आई एक्सएल स्क्वायर प्लस यहाँ आई आर स्क्वायर। अनि ओएच भनेको पनि ई भनेर लिए मैले भने यहाँनिर यहाँ आयो त आई स्क्वायर एक्स स्क्वायर, यो आई स्क्वायर आर स्क्वायर हुन्छ। आई बाहिर निस्क्यो, यहाँनिर एक्सएल स्क्वायर प्लस आर स्क्वायर हुन्छ। अनि यहाँनिर आई भनेको के हुने रहेछ आई इज इक्वल्स टु ई बाई रुट अन्डर एक्सएल स्क्वायर प्लस आर स्क्वायर भनेर लेख्न सक्यो हैन। यति कुरा त बुझिहाल्नुभयो के भयो भनेर, यो डायग्रामहरु बुझ्नुभयो होला के भयो है। अब हामीले के सपोज गरौँ भन्दा लेट यहाँनिर लेट थीटा बी एंगल बिट्विन ई एन्ड आई। हाम्रो रिजल्टेन्ट र करेन्ट बीचको एंगल हामीले मान्यौं भने के लेख्न सकिन्छ त भन्दा यहाँनिर tan थीटा भनेको चाहिँ भिएल बाई भिआर लेख्न सकिन्छ हैन। tan थीटा इज इक्वल्स टु भिएल बाई भिआर। सो हाम्रो जुन करेन्ट छ, करेन्ट आई छ, त्यो चाहिँ ई भन्दा यहाँनिर जुन ई को भ्यालु छ हाम्रो रिजल्टेन्ट भ्यालु भन्दा थीटा डिग्रीले ल्याग गर्दो रहेछ भन्ने कुरा यहाँबाट पनि हेरेर भन्न सकिन्छ। सो tan थीटा भनेको भिएल बाई भिआर हुन्छ। भिएल भनेको के छ, भिएल भनेको चाहिँ आई एक्सएल छ र भिआर भनेको आई एक्सआर छ। भनेपछि यहाँनिर के आयो एक्सएल बाई आर आयो अथवा एक्सएल भनेको एल ओमेगा बाई आर लेख्न सक्यो हैन, यति लेख्न सक्यो। अनि
हामीले यो इक्वेसन लियौँ। सो एङ्गल पनि थाहा भयो हामीलाई, रिजल्टेन्ट भन्दा कति डिग्रीले ल्याग गर्दो रहेछ भन्ने कुरा पनि थाहा भयो हामीलाई, करेन्ट चाहिँ होइन, यो एङ्गलबाट त्यो कुरा पनि थाहा पाइयो। त्यसपछि यहाँनिर 1 बाट मैले के लेख्न सक्छु भने E बाई आई इज इक्वल्स टु रुट अन्डर एक्सएल स्क्वायर प्लस आर स्क्वायर भनेर लेख्न सक्छु। अब E बाई आईलाई चाहिँ के भनेर लेखिन्छ, जेड भनेर लेखिन्छ, एक्सएल स्क्वायर प्लस आर स्क्वायर भनेर लेख्न सकिन्छ। र यसलाई चाहिँ के भन्छ त इम्पिडेन्स भनेर भनिन्छ। ठिक छ, आखिर यो रेजिस्टेन्स त हो, भोल्टेज बाई करेन्टले ओम्स ल अनुसार के दिन्छ त रेजिस्टेन्स दिनुपर्ने हो, र यसलाई चाहिँ के भनिन्छ इम्पिडेन्स दिन्छ। यो इम्पिडेन्स भनेको चाहिँ के हो भन्दा यसले इफेक्टिभ अपोजिसन दिन्छ अफ एलआर सर्किट। यसलाई चाहिँ एलआर सर्किट भन्छ, इन्डक्टर र रेजिस्टर जोडिएको सर्किट हो, सो यसलाई एलआर सर्किट भन्यो। यो एलआर सर्किटले कति अपोजिसन दिन्छ भन्दा जेड अपोजिसन दिन्छ एसी करेन्टलाई होइन। आखिर दुईटैले एक तरिकाले आफ्नो रेजिस्टेन्सको जस्तो काम गर्यो। यो भनेको हाम्रो इन्डक्टेन्स, यो भनेको हाम्रो इन्डक्टिभ रियाक्टेन्स भयो, यो भनेको रेजिस्टर भयो। सो यो दुईटैले के गर्छ त करेन्टलाई अपोज गर्ने काम गर्छ, र यसलाई चाहिँ इम्पिडेन्स भनेर भन्छ। ठिक छ, यति कुरा हामीले थाहा पाउनु पर्ने हो। र तपाईँले न्युमेरिकल चाहियो भने यो एउटा फर्मुला याद गर्नुपर्ने हुन्छ र यो फर्मुला याद गर्नुपर्ने हुन्छ। तर मेन मोटो भनेको चाहिँ यो फिगर बुझ्नुपर्ने हुन्छ। यो फिगर तपाईँले बुझ्नुभयो भने यो फर्मुलाहरू मजाले डेराइभ गरेर काम गर्न सक्नुहुन्छ होइन। दिमागमा यो फिगर चाहिँ बुझ्नु पर्यो कि करेन्ट र भोल्टेज इन रेजिस्टर के हुन्छ, फेजमा हुन्छ होइन। हामीले भन्यौँ नि भी इज इक्वल्स टु आइएक्सआर भनेर। अब आइएक्सआर भनेपछि करेन्ट भयो। अब कुनै पनि सिरिजमा त करेन्ट सेम हुन्छ भनेपछि यो करेन्ट र भी इज इक्वल्स टु आइएक्सएल वाला करेन्ट, भिएल इज इक्वल्स टु आइएक्सएल वाला करेन्ट के हुन्छ, सेम हुन्छ। सो यो दुइटै करेन्ट चाहिँ के छ त भिआरसँग एउटै फेजमा छ। तर भिएल त के छ, आईसँग 190 डिग्रीले अगाडि छ होइन। 90 डिग्रीले अगाडि छ भने भिएल यहाँ माथि हुन्छ। सो भिएल चाहिँ के हुने भयो, भिआर भन्दा 90 डिग्रीले फरवर्ड हुने भयो। भिआर चाहिँ भिएल भन्दा 90 डिग्रीले ल्याग हुने भयो भन्दा पनि हुन्छ। त्यसपछि यहाँबाट मैले एउटा ई भन्ने रिजल्टेन्ट तानिदिएँ। यो रिजल्टेन्ट चाहिँ थीटा डिग्रीले के छ त हाम्रो अगाडि छ, अथवा हाम्रो भिआर चाहिँ थीटा डिग्रीले ल्याग बिहाइन्ड छ ई भन्दा भन्ने कुरा हामीले सपोज गऱ्यौँ होइन। केही न केही डिग्रीले त ल्याग होला भन्ने सपोज गऱ्यौँ। यो बिचमा पर्ने भएपछि त भिआर भन्दा त केही न केही डिग्रीले फरवर्ड हुन्छ नै हो अगाडि होइन। सो यसरी हेर्न सक्यौँ फेज अलिकति धेरै छ भनेर। सो यो भयो हाम्रो एसी थ्रु इन्डक्टेन्स एन्ड रेजिस्टेन्स, यसरी निकाल्न सक्यो। अब त्यसपछि अर्को भनेको चाहिँ हामीले निकाल्नु पर्ने, सपोज क्यापासिटेन्स एन्ड रेजिस्टेन्स इन सिरिज, एसी थ्रु क्यापासिटेन्स एन्ड रेजिस्टेन्स इन सिरिज के हुन्छ भनेर। सो यहाँनिर हामीले ठ्याक्कै के गर्यौँ, एउटा क्यापासिटर जोड्यौँ, अर्को रेजिस्टर जोड्यौँ यसरी, र यहाँनिर के जोड्यौँ भन्दा एसीसँग जोड्यौँ हामीले। सो यहाँनिर क्यापासिटेन्स यहाँ रेजिस्टेन्स छ, यो भनेको ई हुने भयो। अब रेजिस्टेन्सको त हामीले लेखिसक्यौँ, फेजमा हुन्छ। अब क्यापासिटरमा के हुन्छ भन्दा सपोज यो हाम्रो ई को भ्यालु भयो, यो हाम्रो ई को भ्यालु भयो भने हाम्रो क्यापासिटरमा के हुन्छ भने हाम्रो क्यापासिटरमा चाहिँ ठ्याक्कै 90 डिग्रीको फेज अथवा करेन्टले भोल्टेजलाई के गर्छ, लिड गर्छ भन्नुको मतलब यहाँबाट सुरु गर्दा पनि हुन्छ, यताबाट लिड गर्छ भने चाहिँ अगाडिदेखि नै सुरु भइरहेछ भन्ने कुरा भयो है। सो यसरी लिड गर्छ, यसले यहाँबाट लिड गरेर आउँछ है। लिड गर्नु भनेको अलिकति अगाडिदेखि नै सुरु भएको, यो हाम्रो करेन्ट हो र यो भनेको हाम्रो के हो, यो हाम्रो इएमएफ हो। क्यापासिटरमा के हुन्छ भन्दा सपोज हाम्रो ई भनेको अथवा ई भनेको ई नट साइन ओमेगा टी हुन्छ भने आई भनेको आई नट साइन ओमेगा टी प्लस 90 हुन्छ। सो यसलाई चाहिँ यो पोइन्टलाई यतादेखि सुरु गर्दा पनि हुन्छ, यतादेखि सुरु गर्दा पनि हुन्छ। यसले के देखाउन खोजिरहेछ भने करेन्टले भोल्टेजलाई 90 डिग्रीले लिड गर्छ भनेर त हामीले प्रुफ गराएको छौँ अघिल्लो भिडियोमा होइन। सो यो कुराहरू हुने रहेछ। सो फेजर डायग्राममा हेर्ने हो भने हामीले सपोज यसको फेजर डायग्राम बनाउने हो भने के हुन्छ त भन्दा
यहाँनेरि ल यसरी बनाएँ मैले। अब मैले यहाँनेरि फेरि रेजिस्टरको कुरा गऱ्यो भने यो भिआर यहाँनेरि हुन्छ, करेन्ट यहीँनेरि हुन्छ। रेजिस्टरमा भोल्टेज र करेन्ट एउटै फेजमा हुन्छ हैन। र अब हामीले के भनेको थियौँ, करेन्टले के हुन्छ, क्यापासिटरको भोल्टेजलाई 90 डिग्रीले लिड गर्छ। सो करेन्ट यहाँनेरि छ भने भोल्टेज चाहिँ यहाँनेरि हुन्छ क्यापासिटरको हैन, किनभने करेन्टले भोल्टेज अफ क्यापासिटरलाई 90 डिग्रीले लिड गर्छ भनेपछि भोल्टेज अफ क्यापासिटर त ल्याग हुने भयो 90 डिग्रीले। सो यसरी हामीले बनाउन सक्यौँ यहाँनेरि। ठिक छ, कुरा क्लियर छ। सो यहाँनेरि फिगर कस्तो हुने भयो, ठ्याक्कै यसरी तलतिर बनायौँ। सपोज यसलाई ओ भनेर माने मैले, यसलाई बी भनेर माने भने यो हाम्रो भिसी हुने भयो हैन। त्यसै गरी यहाँनेरि ए पोइन्ट छ, यो ए भनेर माने भने यहाँनेरि मेरो भिआर र यही डिरेक्सनमा आई हुने भयो। अब यतिको कति छ त 90 डिग्री छ हैन, यहाँनेरि 90 डिग्री छ, यो भिसी भयो। सो यहाँबाट एउटा रिजल्टेन्ट आउन सक्यो यसरी एच भनेर लिए र यो भनेको चाहिँ ई भनेको हाम्रो रिजल्टेन्ट भयो। अनि यो एङ्गल जुन छ यसलाई मैले थीटा भनेर लिए। सो ठिक छ ल। अब यति कुरा लेखिसकेपछि हामीले के लेख्न सक्छौँ भने जुन यहाँनेरि थीटा आएको छ यो थीटाले चाहिँ के हुन्छ भने यहाँको जुन थीटा छ यो थीटाले के भनिरहेछ भने हाम्रो करेन्टले चाहिँ यो ई भन्ने भ्यालु जुन छ नि हाम्रो रिजल्टेन्ट भ्यालु त्यसलाई थीटा डिग्रीले लिड गरिरहेछ भनेर भन्न खोजेको। ठिक छ, कतिले थीटा डिग्रीले लिड गर्छ किनभने यतातिर जान खोजिरहेछ हाम्रो इएमएफको भ्यालु त यो दुईटाको बिचमा हुन्छ नि, र ठ्याक्कै यतापट्टि आउनुको मतलब के भयो त करेन्टले चाहिँ यसलाई केही डिग्रीले लिड गरिरहेछ भन्ने कुरा हो। सो यहाँबाट हेर्दाखेरि हाम्रो भिसी भनेको भोल्टेज एक्रस क्यापासिटर भनेको आइएक्सी हुन्छ, त्यसै गरी भोल्टेज एक्रस रेजिस्टर भनेको आइएक्सआर हुन्छ। सो अब ओएच भनेको के हुन्छ, ओएच इज इक्वल्स टु ओए स्क्वायर प्लस ओबी स्क्वायर हुन्छ। अब ओए स्क्वायर भनेको के छ, भिआर स्क्वायर छ, यहाँनेरि भिसी स्क्वायर छ, ओएच भनेको ई लेख्यो। अब भिआर स्क्वायर भनेपछि आई स्क्वायर सरी आर स्क्वायर भन्दा नि एक्सआर स्क्वायरै लेखौँ ल। अनि यहाँनेरि आई स्क्वायर एक्ससी स्क्वायर हुने भयो हैन। यसलाई चाहिँ आरै लेख्दा ठिक हुन्छ होला, आरै लेखौँ होला है, रेजिस्टरलाई आरै लेखौँ ल, आर स्क्वायर लेख्यो। सो ई इज इक्वल्स टु के हुने भयो, आई आर स्क्वायर प्लस एक्ससी स्क्वायर हुने भयो, अथवा आई इज इक्वल्स टु चाहिँ ई बाई रुट अन्डर आर स्क्वायर प्लस एक्ससी स्क्वायर हुन्छ, यसलाई 1 भनेर मान्यो। यति कुरा भयो। अब हाम्रो थीटाको बारे हामीले भनिसक्यौँ। एउटा थीटा एङ्गल छ रिजल्टेन्ट र आई बिच हैन, र यहाँ चाहिँ के हुन्छ, आईले थीटा डिग्रीले लिड गर्छ ईलाई। ठिक छ, आईले थीटा डिग्रीले लिड गर्छ ईलाई। सो यहाँनेरि टेन थीटा भनेको के हुन्छ त, टेन थीटा भनेको भिसी बाई भिआर हुन्छ, भिसी भनेको आइएक्सी हुन्छ, यो आइआर भयो। सो एक्ससी बाई आर हुने रहेछ, टेन थीटा भनेको एक्ससी बाई आर हुने रहेछ। सो टेन थीटा भेट्यो यहाँनेरि हैन, यहाँनेरि टेन थीटा भेट्यो। र यो इक्वेसन हामीले हेऱ्यौँ भने फेरि रुट अन्डर आर स्क्वायर प्लस एक्ससी स्क्वायर भनेको के हुन्छ, ई बाई आई हुन्छ, यो भनेको पनि इम्पेडेन्स भन्छ यसलाई पनि। ठिक छ, यहाँ चाहिँ के गर्छ त, सी र आर क्यापासिटरलाई आरले अपोज गर्छ, जुन एसी आइरहेछ अल्टरनेटिङ करेन्ट आइरहेछ त्यसलाई त्यसको फ्लोलाई अपोज गर्न खोज्छ, र त्यो अपोजिसनलाई चाहिँ के भनिन्छ त, इम्पेडेन्स अफ सिआर सर्किट भनेर क्यापासिटर रेजिस्टर सर्किटले त्यसलाई रोक्न खोजिरहेको छ। सो यसलाई चाहिँ इम्पेडेन्स अफ सिआर सर्किट भनेर हामीले भन्न सकिन्छ। ठिक छ, यति कुरा बुझ्यो। अब अर्को हामीले हेर्नुपर्ने भनेको तिनटै कुरा जोडेर, तिनटै कुरा जोडेर भनेपछि यहाँनेरि एसी थ्रु के त एन इन्डक्टेन्स, एसी थ्रु एन इन्डक्टेन्स, क्यापासिटेन्स एन्ड रेजिस्टेन्स इन सिरिज। ठिक छ, रेजिस्टेन्स इन सिरिज, यो तिनटै कुरालाई सिरिजमा जोड्यो भने चाहिँ के होला भनेर सोधिरहेको छ। सो फिगरेटिभली हेर्दाखेरि यहाँनेरि सुरुमा एउटा इन्डक्टर जोडेँ मैले, इन्डक्टर जोडेँ, त्यसपछि क्यापासिटर जोडेँ, त्यसपछि एउटा रेजिस्टर जोडेँ, केमा एसी सर्किटमा यसरी जोडेँ। यहाँनेरि यो मेरो एसी सर्किट भयो ल। अब यहाँबाट बग्ने करेन्ट के हुन्छ, आई नै हुन्छ,
अनि यहाँ बिचको भोल्टेज भनेको यो भनेको VL भइहाल्यो, यहाँनिर VC भइहाल्यो र यहाँनिर लास्टली VR हुने भइहाल्यो। र अगाडिको फिगरहरू याद गर्नुभयो भने सपोज म सिधै फेजर डायग्राम बनाइदिन्छु, यहाँ बुझ्नुहुन्छ होला। सो सुरुमा VR को बनायो भने VR र I त एउटै डिरेक्सनमा हुन्छ, हामीलाई थाहा भइसक्यो। अब यसलाई मैले OA भनेर लेखेँ, ल ठिक छ। अनि VL ले के गर्छ त I लाई 90 डिग्रीले लिड गर्छ र त्यसो भए त VR लाई पनि 90 डिग्रीले लिड गर्ने भयो। सो यतापट्टि मैले यहाँनिर B भनेर लेखेँ, यो भनेको मेरो VL भयो, ठिक छ। त्यसै गरी मेरो क्यापासिटरलाई त I ले 90 डिग्रीले लिड गर्छ, सो मैले क्यापासिटरले यतापट्टि VC भनेर लेखेँ, यो भनेको C पोइन्ट भयो, ल यतापट्टि C हुने भयो। सो यति फिगर आउने हो। सर्कुलर फर्ममा देखाउने हो भने सपोज यसरी देखाउन सकिन्थ्यो, यो मेरो सर्कल भयो भने यहाँनिर ल यसरी मैले बनाएँ। यहाँनिर अब यहाँनिर मेरो VR र I हुने हो, ठ्याक्कै ओरिजिनमा VR र I हुने हो किनभने फेजमा छ। मेरो VC चाहिँ यो डिरेक्सनमा, सरी VL चाहिँ यहाँ हुन्छ किनभने VL ले करेन्टलाई 90 डिग्रीले लिड गर्छ र मेरो VC यहाँ हुन्छ किनभने करेन्ट ल्याग गर्छ 90 डिग्रीले। सो यसरी देखाएको, यही फिगरलाई यो फर्ममा रिप्रेजेन्ट गरे, अरु बेसी केही पनि गरे होइन है, ठिक छ। यसरी बुझ्न सकियो। सो अब यहाँनिर हामीले के गर्छौं भने हेर्नु त VL र VC त अपोजिट डिरेक्सनमा छ, ठिक छ। VL र VC अपोजिट डिरेक्सनमा छ। हामीले के सपोज गर्छौं भने लेट अब VL ग्रेटर देन VC जस्तो सपोज गर्यौं भने यसको रिजल्टेन्ट सपोज दुईटा भेक्टरहरू छन्, यो भेक्टर यो A भेक्टर भयो, यो B भेक्टर भयो, अपोजिट डिरेक्सनमा छन् भने यसको रिजल्टेन्ट भनेको त सपोज यतापट्टि A को भ्यालु ज्यादा छ B को भन्दा भने A माइनस B लेखेर यतापट्टि सानो एउटा रिजल्टेन्ट आउँछ नि, यो दुईटा ठ्याक्कै माइनस गरेर हो। यहाँ पनि त्यही गर्छौं। VL ग्रेटर देन VC छ भनेर सपोज गर्यौं भने यहाँनिर एउटा D पोइन्ट सपोज गर्छौं जसले चाहिँ VL माइनस VC दिन्छ यो डिरेक्सनमा, ठिक छ। बुझ्नुभयो? VL र VC अपोजिट डिरेक्सनमा छ, अलिकति VL चाहिँ VC भन्दा ठुलो छ होला भनेर हामीले सपोज गर्यौं भने यो D भन्नेमा के हुन्छ त यति भ्यालु जुन छ यो भ्यालुमा के आयो त VL माइनस VC आउन गयो। यो हाम्रो VR हुने भइहाल्यो, VR हुने भइहाल्यो, ठिक छ। यति कुराहरु भेट्यौं हामीले। बुझ्नुभयो यो कुराहरु? अब यहाँनिर एउटा रिजल्टेन्ट चाहियो हामीलाई। सो यो हाम्रो रिजल्टेन्ट भयो अरे, सो यो हाम्रो रिजल्टेन्ट भयो। यो रिजल्टेन्ट भनेको के छ त यसलाई चाहिँ के मिल्ने गरी ल यतिको बनाए ल। यो रिजल्टेन्ट H मानिम भने E हाम्रो रिजल्टेन्ट भयो। यो एंगल थीटा भयो भने के भन्छ त थीटा चाहिँ लिड गरिरहेछ VR सरी I लाई थीटा डिग्रीले लिड गरिरहेछ E ले भन्ने कुरा भयो, ठिक छ। सो तपाईले जस्ट के लेख्नु पर्यो भन्दाखेरि यहाँनिर हामीले सर्किटमा रेजिस्टर, इन्डक्टर, क्यापासिटरहरु जोड्यौं हैन। RLC सर्किटलाई सिरिजमा जोड्यौं। भोल्टेज एक्रस इन्डक्टर भनेको VL हो, भोल्टेज एक्रस क्यापासिटर VC र भोल्टेज एक्रस रेजिस्टर VR हो भनेर हामीले सोच्यौं। यहाँनिर हामीले एउटा अल्टरनेटिङ EMF E अप्लाई गर्यौं भनेर पनि तपाईले लेख्नु पर्यो हैन। यति अप्लाई गरिसकेपछि PD एक्रस इन्डक्टर भनेको IXL हुन्छ। त्यसैगरी PD एक्रस क्यापासिटर भनेको IXC हुन्छ। PD एक्रस रेजिस्टर भनेको IR हुन्छ हैन। अब यहाँनिर जे देखियो VL माइनस VC छ यहाँनिर यो भयो। सो यहाँनिर तपाईहरुले के लेख्न सक्नुहुन्छ भने यो IXL भनेपछि यहाँनिर लिड्स करेन्ट बाइ के हुन्छ त π/2 हुन्छ। यहाँनिर ल्याग्स टु करेन्ट बाइ π/2 हुन्छ यहाँनिर। त्यसैगरी यहाँनिर इन फेज विथ करेन्ट लेख्नु पर्यो, इन फेज विथ करेन्ट भनेर लेख्दा हुन्छ, ठिक छ। यो कुरा पनि लेख्नु होला, नछुटाउनु होला। सो यसरी चाहिँ फिगरेटिभली यसरी रिप्रेजेन्ट गर्न सकिन्छ भनेर भयो। अनि लास्टली सिन्स VL एन्ड VR आर इन अपोजिट फेज अथवा के लेख्नु पर्यो भन्दा सिन्स इन रेजिस्टर VR एन्ड I आर इन फेज सो इट इज रिप्रेजेन्टेड बाइ OA लेख्न सक्नुभयो। त्यसैगरी इन इन्डक्टर के हुन्छ त इन्डक्टरमा के हुन्छ भने करेन्टलाई भोल्टेजले लिड गर्छ 90 डिग्रीले, सो OB ले VL रिप्रेजेन्ट गर्यो। त्यसैगरी क्यापासिटरमा भोल्टेजलाई करेन्टले 90 डिग्रीले लिड गर्छ, सो OC ले चाहिँ VC रिप्रेजेन्ट गर्यो भनेर लेख्ने। अनि फाइनल्ली VL र VC अपोजिट डिरेक्सनमा छ, सो त्यो तिनीहरुको रिजल्टेन्ट चाहिँ VL माइनस VC भयो
represented by OD भनेर लेख्ने as VL is greater than VC भनेर लेख्न सकिन्छ। अब यसको रिजल्टेन्ट OH छ हैन, यसरी रिजल्टेन्ट OH छ। सो अब हामीले के लेख्न सक्यौं भने यहाँनेरि हेरेर सो OH is equals to root under OD square plus OA square। अलिकति यतापट्टि आइपुग्नु पर्ने, यसलाई यही मान्नु होला, यो OA नै मान्नु होला। सो OA स्क्वायर भयो। सो OD स्क्वायर भनेको के लेख्न सक्यो त VL माइनस VC को स्क्वायर प्लस यहाँनेरि OA भनेको के भयो त VR को स्क्वायर हुने भयो। सो OH भनेको E छ अनि यहाँनेरि VL भनेपछि IXL, यहाँनेरि IXC को स्क्वायर, त्यसपछि यहाँ I स्क्वायर R स्क्वायर लेख्न मिल्यो। सो तीनटैबाट I कमन लिएर बाहिर निकाल्यौं हामीले, यहाँनेरि के आउने भयो XL माइनस XC को स्क्वायर प्लस R स्क्वायर आउने भयो। अथवा यहाँनेरि हामीले के लेख्न सक्यौं E by I is equals to root under R square plus XL माइनस XC को स्क्वायर। सो E by I भनेको के लेख्न सकिन्छ Z लेख्न सकिन्छ, E by I भनेको Z लेख्न सकिन्छ। यो भनेको चाहिँ हाम्रो के हो भन्दा इफेक्टिभ अपोजिसन अफ AC करेन्ट बाइ LRC अथवा LCR सर्किट भनेर भन्न सकिन्छ। ठीक छ, इफेक्टिभ अपोजिसन अफ करेन्ट बाइ LCR सर्किट हो भनेर Z ले रिप्रेजेन्ट गरिन्छ। ठीक छ, यो एउटा फर्मुला हो। त्यसैगरी tan थीटा जुन हामीले tan थीटा लेखेका छौं, tan थीटा भनेको के हुन्छ VL माइनस VC बाइ VR हुन्छ, VL माइनस VC बाइ VR हुन्छ। VL भनेपछि IXL माइनस IXC डिवाइडेड बाइ IR भयो। सो tan थीटा को भ्यालु कति आयो त tan थीटा को भ्यालु XL माइनस XC बाइ R आयो। tan थीटा को भ्यालु XL भनेको L ओमेगा, XC भनेको 1 बाइ C ओमेगा डिवाइडेड बाइ R भनेर लेख्न सकिन्छ यसरी। सो यहाँबाट तीनवटा केसेस आउँछ, तीनवटा केसेस लेख्न सकिन्छ यो फर्मुलाबाट tan थीटा इज इक्वल्स टु L ओमेगा माइनस 1 बाइ C ओमेगा R बाट। सो यहाँबाट when XL इज इक्वल्स टु XC के हुन्छ त थीटा इज इक्वल्स टु 0 हुन जान्छ। ठीक छ, यो tan थीटा इज इक्वल्स टु 0 हुन्छ, XL माइनस XC भयो, XL इज इक्वल्स टु XC भने त 0 हुन्छ। सो 0 बाइ R भनेको 0, tan थीटा इज इक्वल्स टु 0 भनेको थीटाको भ्यालु 0 आउँछ। र यति बेला के हुन्छ भोल्टेज र करेन्ट सेम फेजमा हुन्छ। ठीक छ, भोल्टेज र करेन्ट सेम फेजमा हुन्छ। यो बेलामा चाहिँ भोल्टेज र करेन्टको भ्यालु सेम हुने हो हैन। जुन हाम्रो यो भ्यालु छ E, यो E चाहिँ OA मै गएर मिसिन जान्छ। सो यति बेला सेम फेजमा हुन्छ भन्न खोजेको। यदि XL ग्रेटर देन XC भयो अरे, XL ग्रेटर देन XC भयो भने tan थीटा को भ्यालु ग्रेटर देन 0 आउँछ। सो tan थीटा को भ्यालु ग्रेटर देन 0 आयो भने के हुन्छ भोल्टेज लिड्स करेन्ट बाइ फेज थीटा हैन। ठ्याक्कै यो पोजिटिभ आउनुको मतलब VL माइनस VC पोजिटिभ आयो हैन भने चाहिँ हाम्रो यतै नेरी रहेछ है VL माइनस VC भन्न खोजे हो। ठीक छ, VL माइनस VC यही डिरेक्सनमा भएपछि त के भयो त यो चाहिँ हाम्रो थीटाको भ्यालु पोजिटिभ आउने भयो र करेन्टले भोल्टेजले लिड गर्ने भयो। तर यदि XL इज लेस देन XC भयो भने tan थीटाको भ्यालु के हुन्छ लेस देन 0 हुन्छ। लेस देन 0 भयो भने त ठ्याक्कै यसको डिरेक्सन त यतापट्टि हुन्छ नि त हैन, अपोजिट डिरेक्सनमा हुने भयो। VL माइनस VC नेगेटिभ भयो, अपोजिट डिरेक्सनमा हुने भयो भनेपछि त्यति बेला करेन्टले चाहिँ के गर्छ त लिड गर्छ, करेन्टले चाहिँ भोल्टेजलाई लिड गर्छ। अथवा VL माइनस VC भनेको यो डिरेक्सनमा आउने हो, त्यो बेलामा VL माइनस VC ठ्याक्कै अपोजिट डिरेक्सनमा आउने भयो। सो ठ्याक्कै के हुने रहेछ त हाम्रो रिजल्टेन्ट जुन भोल्टेज छ अथवा रिजल्टेन्ट EMF छ त्यसलाई चाहिँ थीटा डिग्रीले के गर्ने रहेछ करेन्टले लिड गर्ने रहेछ। यति कुराहरु हामीले थाहा पायौं। ठीक छ, यो कुराहरु बुझ्नु भयो होला हामीले के भन्न खोज्यौं भनेर। अब सानो टर्म छ एउटा इम्पिडेन्स र एडमिटेन्स। हामीले इम्पिडेन्स त हेरिसक्यौं, इम्पिडेन्स र एडमिटेन्स। इम्पिडेन्स भनेको चाहिँ के हो भन्दा टोटल इफेक्टिभ अपोजिसन बाइ LCR सर्किट टु AC। ठीक छ, टोटल इफेक्टिभ अपोजिसन भनेको जसरी रेजिस्टेन्सले करेन्टको फ्लोलाई इलेक्ट्रोनको फ्लोलाई अपोज गर्थ्यो
इम्पिडेन्सले पनि के गर्छ त इम्पिडेन्समा भएको इलिमेन्ट इन्डक्टर क्यापासिटर रेजिस्टरले एसी करेन्टलाई फ्लो हुनबाट अपोज गर्दो रहेछ र यसलाई चाहिँ इम्पिडेन्स भनेर भन्दो रहेछ र यसलाई केले डिनोट गर्छ जेडले डिनोट गर्छ हैन ठीक छ यसरी बुझ्न सकिन्छ अनि रियाक्टेन्स भनेर छ रियाक्टेन्स भनेको चाहिँ के हुन्छ त भन्दा रियाक्टेन्स भनेको चाहिँ रियाक्टेन्स इज इक्वल्स टु हाम्रो एसी कम्पोनेन्टले मात्रै इफेक्ट गर्ने कुराहरू जस्तै एक्सएल र एक्सी भनेको चाहिँ जेनरली एसी कम्पोनेन्टमा चल्ने कम्पोनेन्टहरू है सो रियाक्टेन्स भनेको एक्सएल माइनस एक्सी को यसरी भ्यालु भन्न सकिन्छ एडमिटेन्स भन्ने छ अर्को एडमिटेन्स भनेको चाहिँ के हो भन्दा 1/z सो इम्पिडेन्सले के दिन्छ अपोजिसन दिन्छ एडमिटेन्सले के दिन्छ त भन्दा कति फ्लो चाहिँ हुन्छ त कति अपोज नगरी फ्लो हुन्छ भन्ने कुरा चाहिँ दिन्छ यसले ठीक छ यो कुरा भयो यहाँनिर अब यो रियाक्टेन्सको बारे एक्चुअली हेर्नु होला मजाले हैन रियाक्टेन्सको कुरा के रहेछ भनेर यहाँनिर मैले डिस्क्राइब गरिन सो रियाक्टेन्सको थोरै कहाँ बुझ्नु भएन हामीले सोध्न सक्नुहुन्छ है त्यो बेलामा हाम्रो कोर्समा रियाक्टेन्सको बारे त्यति धेरै कुराहरू त छैन सो अब अर्को आयो रेजोनेन्सको कुरा हैन छोटो कुरा छ म तपाईहरुलाई बुझाइहाल्छु के हो रेजोनेन्स भनेपछि हामीले के लेखेका थियौं एउटा फर्मुला लेखेका थियौं Z इज इक्वल्स टु एलसीआर सर्किटमा R स्क्वायर प्लस XL माइनस XC को स्क्वायर भनेर लेखेका थियौं ठीक छ Z इज इक्वल्स टु R स्क्वायर XL माइनस XC अब यो XL भनेको के हुन्छ 2 पाई FL हुन्छ र XC भनेको 1/2 पाई FC भनेर लेख्न सकिन्छ दुईटै के रहेछ त फ्रिक्वेन्सी डिपेन्डेन्ट टर्महरु रहेछ ठीक छ के रहेछ फ्रिक्वेन्सी डिपेन्डेन्ट टर्महरु रहेछ जस्तै F इन्क्रिज भयो भने के हुन्छ XL को भ्यालु इन्क्रिज हुन्छ र XC को भ्यालु डिक्रिज हुन्छ F डिक्रिज भयो भने XL को भ्यालु डिक्रिज हुन्छ र XC को भ्यालु के हुने रहेछ इन्क्रिज हुने रहेछ सो तर R मा केही पनि चेन्ज आउँदैन रेजिस्टेन्स चाहिँ फ्रिक्वेन्सी इन्डिपेन्डेन्ट टर्म हो ठीक छ यसमा केही पनि फ्रिक्वेन्सीले असर पार्दैन सो एउटा सर्टेन फ्रिक्वेन्सी f0 मा चाहिँ एट सर्टेन फ्रिक्वेन्सी f0 मा के हुने रहेछ XL इज इक्वल्स टु XC हुने रहेछ ठीक छ एउटा सर्टेन फ्रिक्वेन्सी f0 जसलाई चाहिँ के भन्छ रेजोनेन्ट फ्रिक्वेन्सी भन्छ रेजोनेन्ट फ्रिक्वेन्सी त्यहाँनेरि चाहिँ XL इज इक्वल्स टु XC हुने रहेछ जति बेला XL इज इक्वल्स टु XC हुन्छ Z को भ्यालु के हुन्छ मिनिमम हुन जान्छ किनभने XL माइनस XC को स्क्वायर गर्दाखेरि 0 आयो सो रेजिस्टेन्स मात्रै आयो त्यहाँनेरि र हाम्रो सर्किट चाहिँ एज अ प्योर रेजिस्टेन्स को रूपमा एड गर्दै रहेछ बुझ्नु भएको कुरा के भन्न खोजेको एउटा सर्टेन फ्रिक्वेन्सी f0 छ जसलाई रेजोनेन्ट फ्रिक्वेन्सी भनिन्छ त्यतिबेला XL इज इक्वल्स टु XC हुन्छ यदि XL इज इक्वल्स टु XC भयो भने 0 हुन्छ र Z भनेको त सिधै R मात्रै हुने हो र हाम्रो सर्किट चाहिँ एउटा रेजिस्टिभ सर्किटको लागि रूपमा मात्रै एक्ट हुने हो सो हामीले एलसीआर सर्किटले 10 पाई इज इक्वल्स टु XL माइनस XC बाई R भनेर निकालेका थियौं XL माइनस XC भनेपछि इक्वल भयो भने यो 0 हुन्छ र 0 भएपछि के हुन्छ हाम्रो जुन रिजल्टेन्ट EMF छ रिजल्टेन्ट EMF एन्ड AC करेन्ट के हुन्छ त सेम फेजमा जान्छ ठीक छ सेम फेजमा जान्छ सो एक्चुअली फेरि मैले माथिको फिगर देखाउन चाहे सो यहाँनेरि हेर्नुस् त यहाँनेरि यदि XL माइनस XC हो भने यो E जुन छ नि यो E चाहिँ यहीँनेरि आउन थाल्छ के अब E यहीँनेरि आएर बग्न थाल्यो भने के भयो त करेन्ट र हाम्रो एप्लाइड EMF हो यो भनेको करेन्ट र हाम्रो एप्लाइड EMF त के हुने भयो एउटै फेजमा बग्ने भयो हैन सो रेजोनेन्ट फ्रिक्वेन्सीमा के हुने रहेछ त भन्दा XL इज इक्वल्स टु XC हुने रहेछ हाम्रो सर्किट चाहिँ एज अ प्योर रेजिस्टेन्स को रूपमा एक्ट गर्दो रहेछ त्यसैगरी हाम्रो EMF जुन छ रिजल्टेन्ट भन्दा नि यसलाई एप्लाइड EMF भन्दा राम्रो होला एप्लाइड EMF र AC करेन्ट चाहिँ सेम फेजमा हुँदो रहेछ ठीक छ यति कुरा थाहा पायो सो यहाँनेरि के देख्न सकिन्छ त भन्दा अब कसरी निकाल्ने त यो भन्दा XL माइनस XC इज इक्वल्स टु 0 हुन्छ सो XL इज इक्वल्स टु के हुन्छ XC हुन्छ XL भनेको के हुन्छ L ओमेगा XC भनेको 1/C ओमेगा हुन्छ अब L इन्टु 2 पाई इन्टु F0 हुने भयो यहाँनेरि
यतापट्टि 1/c इन्टु 2 पाई इन्टु एफ नट हुने यो फ्रिक्वेन्सीमा चाहिँ के हुन्छ रेजोनेन्ट फ्रिक्वेन्सी हुन्छ भन्ने कुरा भयो। सो एफ नट स्क्वायर इज इक्वल्स टु 1/4 पाई स्क्वायर इन्टु 1/LC हुने भयो। ठिक छ, सबै एफ नटलाई उता पुऱ्याइदिएँ अरू सबैले यतापट्टि ल्याइदिएँ मैले। सो एफ नटको भ्यालु के हुने रहेछ 1/2 पाई रुट अन्डर 1/LC हुने रहेछ इज इक्वल्स टु यसलाई 1/2 पाई रुट अन्डर LC। यो भ्यालुले चाहिँ मलाई के दिने रहेछ त रेजोनेन्ट फ्रिक्वेन्सी दिने रहेछ। ठिक छ, यो हाम्रो रेजोनेन्ट फ्रिक्वेन्सी एकदमै इम्पोर्टेन्ट फर्मुला छ। सो यो फर्मुला याद गरेर बस्नु होला। XL इज इक्वल्स टु XC गर्ने र दुईटैको एउटै फ्रिक्वेन्सी हुन्छ भनेर मान्नु पर्यो रेजोनेन्ट फ्रिक्वेन्सीमा। सो रेजोनेन्ट फ्रिक्वेन्सी चाहिँ इन्डिपेन्डेन्ट अफ रेजिस्टेन्स हुन्छ। रेजिस्टेन्सको कुरामा रेजोनेन्ट फ्रिक्वेन्सी के हुँदैन डिपेन्डेन्ट हुँदैन। हाउएभर के हुन्छ त शार्पनेस अफ रेजिस्टेन्स चाहिँ रेजोनेन्स डिक्रिज हुन्छ विथ इन्क्रिज इन रेजिस्टेन्स। ठिक छ, रेजोनेन्सको रेजिस्टेन्सको इन्क्रिजसँगै शार्पनेस डिक्रिज हुन्छ। सपोज मैले यसरी फिगरेटिभली देखाएँ भने यो R3 ग्रेटर देन R2 छ र R2 ग्रेटर देन R1 छ। सो R1 मा के हुन्छ भने यो पोइन्टमा रेजोनेन्ट फ्रिक्वेन्सी आयो। R2 अलिकति ठुलो छ भने चाहिँ यसरी आउँछ हैन। R1 को के हुन्छ त अझै यसरी आउने भयो। सो दुईटैको रेजोनेन्ट तीनटैको रेजोनेन्ट फ्रिक्वेन्सी त हामीले हेर्यौं एफ नटमा, तर हेर्नु त यो अलिकति शार्प आएको छ नि। यो भनेको R1 को लागि, यो भनेको R2 को लागि, यो भनेको R3 को लागि। सो एकदमै शार्प आएको छ। सो रेजिस्टेन्सले के गरिदिन्छ भन्दा शार्पनेसलाई चाहिँ डिक्रिज गरिदिने काम गर्छ। ठिक छ, यसरी उसले चाहिँ शार्पनेसलाई डिक्रिज गरिदिन्छ भन्ने कुरा हो। अलि शार्प रेजोनेन्स चाहियो भने हामीले सानो रेजिस्टेन्सको भ्यालुहरू लिनुपर्ने हुन्छ। ठिक छ, सो रेजोनेन्स भएको बेला के हुन्छ भने म्याक्सिमम करेन्ट फ्लो हुन्छ किनभने सबसे कम अपोजिसन हुन्छ एलसीआर सर्किटमा हैन। सबसे कम अपोजिसन हुने भएको कारण त्यहाँनेरि म्याक्सिमम करेन्टको फ्लो हुन्छ हैन। र यिनीहरू चाहिँ जेनरली रेडियो रिसिभर्सहरुमा त्यसैगरी टेलिभिजनमा युज हुन्छ हैन र टेलिफोन क्यारियर इक्विपमेन्ट्सहरुमा युज हुन्छ। सो यहाँनेरि कुनै जेनरल फ्रिक्वेन्सीमा हामीले ट्युन गर्न सकिन्छ र अनवान्टेड फ्रिक्वेन्सीजहरु पनि फिल्टर आउट गर्न सकिन्छ हैन। जहाँनेरि रेजोनेन्स हुन्छ त्यहाँनेरि हामीले म्याक्सिमम के पाउने रहेछौं त आउटपुट पाउने रहेछौं। सो हामीले चाहिँ जेनरली त्यहाँनेरि ट्युन गरिरहेका हुन्छौं। जेनरली जब तपाईले रेडियो ट्युन गर्नुहुन्छ नि तपाईले त्यहाँ पनि तपाईको रेडियोको फ्रिक्वेन्सी छ जुन एउटा भाइब्रेट हुने र एयरमा जुन फ्रिक्वेन्सी गइरहेको छ रेडियोको हो त दुईटालाई म्याच गर्न खोज्नु भयो। स्टेशनहरुले एउटा सर्टेन फ्रिक्वेन्सीमा रेडियो फ्रिक्वेन्सी छोडिरहेका हुन्छन् र तपाईले रेडियोलाई ट्युन गर्नुको मतलब के हो भने तपाईको रेडियो जुन फ्रिक्वेन्सीमा भाइब्रेट भइरहेछ त्यहाँको सामान एउटा हुन्छ हो त्यो र त्यहाँबाट आएको बाहिरको कुरा चाहिँ एउटै रेजोनेन्स होस् भनेर। ठीक छ, रेजोनेन्समा भाइब्रेट होस् ताकि मैले साउन्ड सुनाम भनेर त्यसको लागि चाहिँ गरे हो। ठीक छ, सो यहाँनेरि हामीले एलसीआर सर्किटहरुको बारेमा रेजोनेन्सहरुको बारेमा हेर्यौं। कतै प्रब्लम भयो कतै बुझ्नु भएन भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। प्रब्लम भयो भने अभियसली सोध्नु होला है। थ्यांक यू फर वाचिङ।